नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, नेपालका कम्युनिस्ट पार्टीहरू जो विशाल अपेक्षासहित एउटा उद्देश्यसहित एकीकरणको अभियानमा लागेका थिए, खास गरी नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जो एकता गरेर नेकपा बनेको थियो, पछिल्लो सर्वोच्च अदालतको फैसलाले आफ्नो आफ्नो घर फर्किनुपर्ने परिस्थिति बनेको छ। यो 3 वर्षसम्म गरेको प्रयास, मेहनत एक हिसाबले भन्ने हो भने बालुवा पेलेर तेल निकाल्ने जस्तो अवस्था भएको छ। खास गरी कुनै उपलब्धि हासिल भएन र यसले एउटा कम्युनिस्ट मतदाता मात्रै होइन, नेपाली जनतामै एक खालको निराशा छाएको छ। किनभने राजनीतिक दलहरू एकीकृत भएर ठूलो शक्ति बन्दा देशले स्थायित्व, समृद्धि र विकास पाउने अपेक्षा गरिएको थियो। तर विडम्बना के भने दुईवटा पार्टीहरू अलग अलग हुने परिस्थिति बनेपछि त्यो एउटा तुषारापात भएको छ जनताको सपनामाथि। र विडम्बना अर्को के भने खास गरी दुईवटा कम्युनिस्ट पार्टीहरू मात्रै दुई अलग अलग धारमा विभाजित भएका छैनन्। एकीकृत हुँदै गर्दाका एमाले र माओवादी जो छुट्टिएपछि एमाले र माओवादी भएका छन्। अहिले तत्कालीन एमाले अहिले जो सर्वोच्च अदालतको फैसला पछाडि पुनः एमालेका रूपबाट अगाडि बढ्नुपर्ने थियो। एमाले पनि आन्तरिक चरम द्वन्द्वमा छ, विवादमा छ। यो खास गरी कम्युनिस्ट पार्टीहरूको एकता, नेपालको वामपन्थी आन्दोलनको एकता र पछिल्लो पटक नेकपा एमालेमा देखिएको चरम जुन विवाद छ, यो विवादको सेरोफेरोमा रहेर हामी आज बहसमा केन्द्रित हुनेछौँ। यसका लागि मैले नेकपा एमालेका एकजना वरिष्ठ नेता, साबिक नेकपाका महासचिव र यो वामपन्थी आन्दोलन एकताबद्ध गर्ने अभियानका एकजना अभियन्ता विष्णु पौडेलसँग केन्द्रित भएर कुराकानी गर्छौँ। धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद सर। अब यो मैले सुरुमै भने कि पृष्ठभूमिमा माओवादी र एमालेको एकता अहिले आएर खास गरी कुनै उपलब्धिविहीन ढङ्गले आफ्नो आफ्नो बाटो लाग्ने परिस्थिति बन्यो। तपाईँ एकता गर्दै गर्दा यति छिटै अलग हुनु पर्ला भनेर सोच्नु भएको थियो? थिएन। स्वाभाविक रूपमा हाम्रो अपेक्षा के थियो भनेदेखि हामीले लोकतान्त्रिक अन्तर्वस्तु सहितको, क्रान्तिकारी अन्तर्वस्तु सहितको संविधान निर्माण गर्यौँ संविधान सभाबाट। अब हाम्रा समग्र काम कारबाहीहरूलाई संविधानले मार्गदर्शन गर्छ र हामी लोकतान्त्रिक ढङ्गले चल्छौँ र मुलुकको सामाजिक आर्थिक रूपान्तरणको अभियानमा जुट्छौँ भन्ने हाम्रो अपेक्षा थियो। तर बीचमा जे जस्ता अन्तर्विरोधहरू, समस्याहरू प्रकट भए र घटनाक्रमहरू जसरी विकसित हुँदै गए, जस्ता परिदृश्यहरू देखा परे सतहमा, यो हाम्रा निमित्त अपेक्षित थिएन। यहाँले सोचेको भन्दा भिन्न ढङ्गले नै घटनाक्रमहरू विकसित भए र हामी सायद यो निष्कर्षमा पुग्नुपर्ने भएको छ कि एकता गर्दा हामीले चाहिँ एकताका आधारहरू जे थिए ती आधारहरू चाहिँ सायद परिपक्व भइसकेका रहेनछन्। एकता, पार्टी एकताको तहमा सम्बन्ध विकसित गर्ने आधार परिपक्व भइसकेको रहेनछ भन्ने घटनाक्रमले बताएको छ, पुष्टि गरेको छ। अब यो यहाँहरूले जुन एकता गर्दै गर्दा पार्टीका दुईजना अध्यक्ष र मूलतः अहिलेका अध्यक्ष तथा प्रधानमन्त्रीसँग यहाँ र प्रचण्डसँग जनार्दन शर्मा सहभागी भएर यो पार्टी एकीकरण भएको घोषणा गरिएको थियो। बाँकी अरू नेताहरू चाहिँ एउटा सरप्राइज अवस्थामा भने हठात जानकारी पाएको भनेर हेरिएको थियो। त्यो प्रचार गर्दा त्यसो गरियो। निसन्देह हामी गृह कार्यको तहमा अध्यक्षहरूको समीपमा रहेर अलि हामीहरू, तपाईँले भने जस्तै म, जनार्दनजी, हामीहरू सघन गृह कार्यमा थियौँ, यो सत्य हो। तर यो अरू नेताहरूलाई थाहा नभएको हठात अनपेक्षित आश्चर्यजनक ढङ्गले गरिएको विषय थिएन। भएका छलफलहरू कमिटीका बैठकहरूमा अवगत गराइएका थिए। त्यति मात्रै होइन, हामीले पार्टी एकता संयोजन समिति नै बनाएका थियौँ। भएका छलफलहरू संयोजन समितिमा प्रस्तुत हुन्थे। त्यहाँ संयोजन समितिमा छलफल हुन्थे र त्यहाँ भएका निष्कर्षहरू आफ्नो पार्टीमा बताइन्थे। त्यस कारणले हठात यो होइन र त्यो चाहिँ कुनै अचानक गरिएको विषय पनि होइन। एउटा कोर्स एउटा लिएरै हामीले चाहिँ एकता प्रक्रियालाई अगाडि बढाएका थियौँ। दर्शकहरूलाई खासमा यो विषयमा त अब त्यति रुचि नहोला, किनभने एमाले माओवादी आफ्नो आफ्नो बाटो लागिसकेपछि यसबारे लामो डिस्कोर्स भइसकेको छ, छलफल भइसकेको छ। तर पनि यो यति कमजोर धरातलमा कसरी एकता गरिएको थियो जो 3 वर्षभन्दा अगाडि टिक्न सकेन? एउटा कुरा, राज्य सञ्चालनको महत्त्वपूर्ण दायित्वमा पुगेका दुईवटा दलको एकीकरण गर्दै गर्दा यसका कानुनी आधारहरू, यसका सैद्धान्तिक आधारहरू
किन मजबुत बनाइएन, किन परिपक्व बनाइएन? कानुनी हामीले सैद्धान्तिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सङ्गठनात्मक दृष्टिकोणले जे जस्ता प्रबन्धहरू गऱ्यौँ, जे जस्ता निष्कर्षहरू निकाल्यौँ, ती निष्कर्षहरू हिजो पनि सही थिए, आज पनि सही छन्। तिनीहरूको औचित्यमाथि प्रश्न गर्नुपर्ने स्थिति होइन। तर त्योभन्दा फरक व्यक्तिको निष्ठा हुन्छ, व्यक्तिको प्रतिबद्धता हुन्छ। आन्दोलनको एकता र यसको अग्रगतिका प्रतिको निष्ठा र प्रतिबद्धतामा समस्या देखियो र व्यक्ति केन्द्रित स्वार्थले चाहिँ संस्थागत स्वार्थलाई विस्थापित गर्ने कोसिसहरू भए यस बिचमा। त्यसले गर्दाखेरि यो एकता टुट्ने एउटा स्थिति बन्न पुग्यो हो। अब माओवादी र एमाले नामका दुईवटा जो पार्टी छन् उनीहरू चाहिँ के नदीका दुई किनारा भइसकेका हुन्, अब नमिलिने गरिकन? यस्तो छ, अब कुरा के छ भनेदेखि पार्टीगत रूपमा त अलग भइ नै सकियो होइन। अब तपाईँ चाहिँ सैद्धान्तिक रूपमा भन्दा चाहिँ पार्टी एकताको भनौँ न सम्भावना सदाका निम्ति टर्यो भन्ने त म भन्दिनँ। किन भन्दाखेरि निर्वाचन आयोगले पनि हामीलाई समय सीमा निर्धारण गरेर भनेको छ, यो समयभित्र तपाईँहरू आउनुहोस्, एकताबद्ध भएर आउन चाहनुहुन्छ भने त्यो सीमा तपाईँलाई त्यो सुविधा छ भनेर चाहिँ उसले भनेकै हो होइन। हामीले पनि राजनीतिक रूपमा भनौँ न विगतका घटनाक्रमहरूको समीक्षा गर्दै इतिहासले दिएका पाठहरूबाट शिक्षा लिँदै एकताबद्ध भएर जान्छौँ भन्दाखेरि एकताबद्ध हुन नसकिने भन्ने कुरा त होइन। तर अहिले जस्तो मनोदशाका साथ हामीहरू क्रियाशील छौँ परस्परमा, मैले के देख्छु भनेदेखि तत्काल पार्टी एकताको सम्भावना चाहिँ छैन। तर पौडेलजी अब एउटा कुरा के भने माओवादी सङ्घको एकता त अन्त्य भयो, त्योभन्दा अर्को चरम विषय के भने एमाले जो सग्लो सर्वोच्च अदालतले पठाइदिएको थियो, एमाले भएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर जुन सन्देश उसको फैसलाबाट प्राप्त भएको थियो, एमाले पनि सग्लो हुने परिस्थिति बन्यो नि, यो के हो फेरि? यो एमाले सग्लो रहन्छ। तपाईँसँग म आँखा जुदाएर भन्न चाहन्छु, एमाले सग्लो रहन्छ। एमाले सग्लो रहन्छ हो। एमालेलाई पनि विभाजित गर्ने कोसिसहरू भएका छन्, ती तमाम कोसिसहरू नाकाम हुन्छन् र एमाले सग्लो रहन्छ। घसाउने काम भइराखेको छ। आज यहाँहरूको तर्फबाट मङ्गलबार तपाईँसँग कुरा गर्दै गर्दा प्रधानमन्त्रीले चियापान समारोहको आयोजना गर्नुभएको थियो, तर अर्को पक्ष चाहिँ भोलिको राष्ट्रिय कार्यकर्ता भेलाको तयारीमा तीव्र रूपबाट अगाडि बढेको छ। मैले चाहिँ म मान्दछु कि घसाउने कतिपय कुराहरू भएका छन्। यो के हुन्छ भन्दाखेरि एउटा अन्तर्विरोध क्लाइमेक्समा पुगेको थियो नि त। धेरै पर पुगेका साथीहरू फर्किएर भेट्नका निम्ति त समय लाग्छ नि त। धेरै पर पुगिसकेको अवस्थाबाट फेरि चाहिँ फर्किएर अनि मिलनको बिन्दुमा आइपुग्न त समय लाग्छ। अहिले त्यही मात्रै अवस्था हो। तर यो जस्तो फर्काउने जुन वातावरण छ, यहाँहरूले जुन एकताको अभियानबाट अगाडि लैजाने, एकताबद्ध पार्टी बनाउने जुन कुरा छ, त्यसमा चाहिँ तपाईँहरूको तर्फबाट मूलतः यहाँ चाहिँ वामपन्थी आन्दोलनै एकताबद्ध हुनुपर्छ भन्ने अभियानमा लाग्नुभएको एउटा सोचबुझपूर्ण नेता हुनुहुन्छ, लामो अनुभव यहाँले हासिल गर्नुभएको छ। पार्टी अध्यक्षले, प्रधानमन्त्रीले चाहिँ एमालेको सर्वोच्च अदालतको फैसला पछाडि एमाले सग्लो रूपबाट अगाडि बढाउने दायित्व मूलतः तपाईँहरूको जुन काँधमा थियो, तर 28 गते बैठक गरेर प्रधानमन्त्रीले उहाँहरूका जिम्मेवारीहरूलाई खोज्नुभयो, जसले एउटा तीव्र विरोध खडा गर्यो कि? मैले अलिकति बताउँ यस विषयमा। कुरा के हो भनेदेखि सर्वोच्च अदालतले गरेको फैसलाबाट पार्टीहरू खास गरी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र औपचारिक रूपमा कानुनी रूपमा अलग अलग हुने अवस्था सृजना भयो। मनोवैज्ञानिक रूपमा त अलग भइ नै सकेको अवस्था थियो, कानुनी रूपमा पनि अलग हुने अवस्था सृजना भयो र त्यो अलग भएको अवस्थालाई भनौँ न त्यो अवस्थामा चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्ने दायित्व हाम्रो सामनेमा उपस्थित भयो। त्यस स्थितिमा स्वाभाविक रूपमा अब जहाँ चाहिँ जिम्मेवारीको प्रश्न यहाँले गर्नुभयो, जिम्मेवार त हरेक नागरिक पनि जिम्मेवार हुन्छ, राष्ट्रको प्रमुख पनि जिम्मेवार हुन्छ नि आफ्नो ठाउँमा सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन्। कसैको केही बेसी होला, कसैको केही कम होला, त्यो अलग विषय हो। आन्दोलनलाई एकताबद्ध लिएर जाने जिम्मेवारी सम्बद्ध सबैको हुन्छ। फरक व्यक्तिको फरक भूमिका होला, जिम्मेवारी सबैको हुन्छ। एउटा यो। दोस्रो कुरो के हो भनेदेखि हामीले चाहिँ खास गरिकन नेकपा एमाले अलग पार्टीका रूपमा कानुनी हैसियतमा चाहिँ यो अलग पार्टीका हैसियतमा छ भन्ने यो खास गरी सुप्रिम कोर्टको निर्णयको आधारमा त्यो कुरा आइसकेपछि हामीले स्वाभाविक रूपमा यो पार्टीको केन्द्रीय कमिटीको बैठकको आयोजना गर्ने र नेताहरूसँग आपसमा छलफल गर्ने र चाहिँ त्यो भनौँ एउटा नेकपा एमाले
एकतापूर्वकको अवस्थाको नेकपा एमालेलाई नयाँ ढङ्गले गतिशील बनाएर अगाडि लाने त्यो जिम्मेवारी हाम्रो काँधमा थियो र त्यो जिम्मेवारी छ, अहिले पनि छ। हामी त्यो ढङ्गले नै अगाडि बढी पनि रहेका छौँ। जहाँसम्म यहाँले चर्चा गर्नुभयो कि केही साथीहरूको सन्तुष्टि असन्तुष्टिको कुरा, भेला आदिका कुरा, मलाई के लाग्छ भनेदेखि त्यो असन्तुष्टि सुस्ताउन, असन्तुष्टि चाहिँ शान्त हुन समय लाग्ने विषय हो। यो मलाई के लाग्दछ भने साथीहरू अहिले मैले सुन्दैछु राष्ट्रिय भेला आदिका कुरा। राष्ट्रिय भेला किन एउटा अलग अलग ढङ्गले राष्ट्रिय भेला गर्ने? हामी त पार्टीको तर्फबाट बृहत राष्ट्रिय कार्यकर्ता भेला गर्न सक्छौँ। सिङ्गो पार्टी पङ्क्तिलाई उत्साहका साथ क्रियाशील हुनका निम्ति सन्देश दिएर जान सक्छौँ। त्यस कारण अलग अलग अब असन्तुष्टिका, हिजोका असन्तुष्टिका चाहिँ भनौँ न असन्तुष्टिलाई निरन्तरता दिएर जानुपर्ने अहिलेको आवश्यकता। उहाँहरूलाई खबरै नगरेर जुन बैठक गरेर यहाँहरूले निर्णय जुन गर्नुभएको छ, म बैठकमा जान्छु। म खास गरिकन के छ भने बैठकको सन्दर्भमा एउटा स्थिति यो थियो कि केन्द्रीय कमिटीको बैठक पर्सि 7 गतेका निम्ति तय भएको छ। 7 गतिको बैठकमा सबै उपस्थित हौँ, हामीहरू छलफल गरौँ, संस्थागत ढङ्गले छलफल गरौँ, संस्थागत ढङ्गले निर्णय गरौँ, अगाडि बढौँ। त्यो चाहिँ औपचारिक त्यो कुरा छँदैछ। त्यसका अतिरिक्त खास गरिकन नेताहरूका बिचका आपसी सम्बन्धहरूलाई सामान्यीकरण गर्न, कटुतालाई न्यूनीकरण गर्न, विश्वास र चाहिँ पारस्परिक सम्बन्धलाई अभिवृद्धि गर्नका निम्ति अनौपचारिक तहमा पनि विभिन्न छलफल भइ नै रहेका छन्। हिजोकै छलफल पनि यहाँहरूले अनि यहाँहरूका क्यामेराहरूबाट होइन सम्प्रेषित भइ नै सकेको छ, समाचारको विषय बनिसकेको छ। त्यसमा हामी यसरी छलफलमै छौँ, संवादमै छौँ, कुराकानीमै छौँ। र मलाई के लाग्छ भनेदेखि नेकपा एमाले सग्लो रहन्छ, सग्लो भएर अगाडि बढ्छ। अब खास गरिकन 1-2टा विषयहरू मेरो पनि अलिकति ध्यान गम्भीर रूपमा आकर्षित भएको छ। कुरा के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो हिजो थियो अदालतको फैसलाभन्दा अगाडिसम्म, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीमा रहनुभएका, त्यसको चाहिँ सचिवालयमा रहनुभएका, स्थायी कमिटीमा रहनुभएका, केन्द्रीय कमिटीमा रहनुभएका जिम्मेवार नेताहरूले हामी चाहिँ के भनेदेखि नेकपा यो चाहिँ नेकपा माओवादी केन्द्रमा हिजो अदालतले विभाजित गरिदिने त्यो कानुनी कुरा भयो। राजनीतिक रूपले स्थितिको विश्लेषण गर्ने, राजनीतिक रूपमा ठिक बेठिक छुट्याउने त हाम्रो आफ्नो अधिकारको विषय हो नि। त्यस कारणले हामी नेकपा हिजो हाम्रो पृष्ठभूमि के थियो अलग चिज छ, तर हामी नेकपा माओवादी भएर होइन, हामी कमरेड केपी शर्मा ओली अध्यक्ष रहनुभएको नेकपा एमालेमा रहेर क्रियाशील हुन्छौँ, राष्ट्रिय राजनीतिक भूमिका निर्वाह गर्छौँ भन्ने निर्णयमा साथीहरू पुग्नु भएको छ। त्यो निर्णयलाई हामीले के इग्नोर गर्नु, त्यसलाई चाहिँ उचित हुन्छ, उपेक्षा गर्नु उचित हुन्छ? हुँदैन। त्यस कारणले कमरेडहरूले जुन महत्त्वपूर्ण राजनीतिक निर्णय गर्नुपर्छ राष्ट्रिय राजनीतिका सन्दर्भमा, त्यो निर्णयलाई सम्मान गर्दै उहाँहरूको जिम्मेवारीका सन्दर्भमा पनि सोच्नुपर्ने एउटा आवश्यकता थियो। त्यस सन्दर्भको कुरा हो यो एउटा कुरा। दोस्रो कुरो के छ भनेदेखि यसबिचमा केही अभिव्यक्तिहरू अचम्म लाग्ने खालका अभिव्यक्तिहरू आएका छन्। म चाहिँ मैले के चाहिरहेको थिएँ भनेदेखि सम्बन्धित कमरेडहरूले तत्सम्बन्धमा आफ्नो प्रतिक्रियाहरू दिनु होला भन्ने म अपेक्षा गरिरहेको थिएँ। जस्तो खास गरिकन पुष्पकमल दाहालजीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले बुटवलमा पुगेर आफ्ना कार्यकर्ताहरूको बिचमा विचार व्यक्त गर्नुभएको कुरा सस्वर उहाँकै स्वरमा आयो कि हामीले माधव नेपालसँग, नेकपा एमालेका नेता माधव नेपालसँग हाम्रो चाहिँ सिरियस अन्डरस्ट्यान्डिङ छ, गहिरो समझदारी छ र त्यो समझदारी अन्तर्गत नै हामीहरू चलिरहेका छौँ। उहाँहरू चाहिँ माधव नेपालको पक्षमा रहनुभएका कार्यकर्ताहरूलाई माओवादी केन्द्रतर्फ ल्याउनका निम्ति तपाईँले कोसिस नगर्नु होला, किनभनेदेखि उहाँहरू नेकपा एमालेमा उहाँहरू चाहिँ रहेर काम गर्नुहुन्छ र नेकपा एमालेलाई उहाँहरूले कब्जा गर्नुहुन्छ। कदाचित कब्जा गर्न सक्नु भएन भनेदेखि नेकपा एमालेबाट उहाँहरू विद्रोह गर्नुहुन्छ र हामीले चाहिँ नयाँ पार्टी बनाउँछौँ, नयाँ नामको पार्टी बनाउँछौँ, नेकपा माओवादी केन्द्र भनेर चाहिँ त्यही नाममा उहाँहरूलाई चाहिँ सङ्गठित हुन गाह्रो हुन्छ। त्यस कारणले हामीले पार्टीको नाम बदल्छौँ र नयाँ नाम राख्छौँ, अनि त्यो नयाँ नामको पार्टीसँग उहाँहरू एकताबद्ध हुन आउनुहुन्छ। यसरी हामी चाहिँ माधव नेपालहरूसँग चाहिँ उहाँहरूले एमाले कब्जा गरेर वा एमालेबाट विद्रोह गरेर आउनु भएपछि हामीहरू चाहिँ फेरि उहाँहरूसँग एकताबद्ध हुन्छौँ भनेर उहाँले त्यो इन्टरनल प्लानिङको रूपमा उहाँले त्यो कुरालाई सार्वजनिक गर्नुभयो।
म चाहिँ अचम्म लागिरहेको छ त्यो अभिव्यक्ति उहाँले चाहिँ त्यो अभिव्यक्तिमा आधार छैन। त्यो या त चाहिँ प्रचण्ड स्वयंले जान्ने विषय भयो, पुष्पकमल दाहालले जान्ने विषय भयो, या त माधव नेपालले जान्ने विषय भयो। मैले के अपेक्षा गरेको थिएँ भने कमरेड माधव नेपालले यो खालको अभिव्यक्ति आधारहीन अभिव्यक्ति हो भनेर उहाँबाट खण्डन आउला भन्ने मैले अपेक्षा गरेको थिएँ। मैले त्यो खण्डन सुन्न पाएको छैन। यसमा मलाई अचम्म चाहिँ लागेको छ। तर पनि म के ठान्दछु भनेदेखि कमरेड माधव नेपाल यो चाहिँ भनौँ न यो पार्टी निर्माणमा भूमिका निर्वाह गरेको नेता हो। विचारका हिसाबले, सङ्गठनका हिसाबले के भनेदेखि यो चाहिँ नेकपा एमालेको स्कुलिङ भनौँ न बाट उहाँ चाहिँ टाढा हुन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले प्रचण्डजीको त्यस खालको कोसिस होला अथवा उहाँहरूकै बिचमा के कुरा भएको छ त्यो समयक्रममा माधव कमरेडले पनि त्यो कुराहरू बताउनु होला देशवासीलाई भन्ने म ठान्दछु। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा एमालेका एकजना वरिष्ठतम नेता एवं अर्थमन्त्री विष्णु पौडेलसँग हामीले आजको बहसमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अर्थमन्त्री एवं नेकपा एमालेका एकजना वरिष्ठ नेता विष्णु पौडेल। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामीले यो ब्रेकमा जानुभन्दा पहिला प्रचण्डको अभिव्यक्तिको विषयमा यहाँले जुन कुरा उठाउनु भएको छ, लामो हन्डर ठक्कर खाएर राजनीतिको यो यात्रासम्म तपाईँ आइपुग्दा उहाँ अलग पार्टीमा गइसकेको मान्छेले यो पार्टीभित्र फुटाउन, लडाउन, अनेकन तानाबाना बुन्न तपाईँले माओवादीलाई फुटाउन खोज्नु होला, एमालेलाई फुटाउन उहाँहरूले खोज्नु होला, अब काङ्ग्रेसले तपाईँहरूमाथि अनेकन षड्यन्त्र गर्ला। यो त लोकतान्त्रिक परिपाटीमा एकले अर्काकोलाई कमजोर बनाउने, बलियो बनाउने यो चलिरहेको छ। उहाँले भनेकै आधारमा मात्रै जो माओवादी छोडेर प्रधानमन्त्रीको नेतृत्वमा समाहित हुन आएका नेतालाई जिम्मेवारी दिन भनेर जुन बैठक गर्नुभएको छ नि, यही विषय पनि माधव नेपाल लगायत एमालेको लगभग आधा हिस्सा जो अलग अभ्यास गरिरहेको छ, समानान्तर पार्टी भनेर समानान्तर गुटका रूपमा अलग उहाँहरू लागिराख्नु भएको छ, उहाँहरू सहित बोलाएर छलफल गरेर यो निर्णय गर्न सक्नुहुन्थ्यो नि। तर उहाँहरूलाई बोलाउँदै नबोलाइकन उहाँहरूको जिम्मेवारी खोज्ने अनि नयाँ चाहिँ विधान विपरीत अरू मान्छेहरूलाई त्यसमा समावेश गराउने जुन निर्णय गर्नुभएको छ, यसले चाहिँ उहाँहरूले एमालेमा उहाँहरूलाई स्वागत छैन, स्वागत गर्न सकिँदैन भन्ने सन्देश दिएको छ भन्ने देखिन्छ नि। त्यस्तो कुरा होइन। कुरा कस्तो हो भनेदेखि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि र नेकपा एमाले र नेकपा माओवादी केन्द्रका रूपमा दुईटा अलग पार्टीको सिनारियो सतहमा आइसकेपछि, दृश्य सतहमा आइसकेपछि मेरो अपेक्षा के थियो भने कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल उहाँहरू के भनेदेखि पेरिस डाँडा होइन, उहाँहरू धुम्मराईको पार्टी कार्यालयमा आउनु होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। उहाँहरू त त्यहाँबाट त्यो निर्णयपछि त उहाँहरू त धुम्मराईको पार्टी कार्यालयमा होइन, नेकपा एमालेको केन्द्रीय कार्यालयमा होइन, उहाँहरू पेरिस डाँडामा भेला आउनुभयो। पेरिस डाँडा जान नहुने ठाउँ होइन। हिजो पनि हामी गएका हौँ, भोलि पनि जान्छौँ। छलफल हुन्छ, दुई फरक पार्टीका नेताहरूका बिचमा छलफल हुन सक्छ। हामी जान्छौँ, हिजो पनि गएका थियौँ, भोलि पनि जाउँला। अलग अलग पार्टीका नेताका हैसियतमा उहाँहरू आउनु होला, हामी जाउँला, त्यो हुनसक्छ। तर अदालतको फैसलाको लगत्तैपछि उहाँहरू कहाँ जानु पर्थ्यो? उहाँ धुम्मराई जानु पर्थ्यो, पार्टीको नेकपा एमालेको केन्द्रीय कार्यालयमा जानु पर्थ्यो, वा उहाँहरू चाहिँ पेरिस डाँडा जानु पर्थ्यो। म राख्छु। उहाँ चाहिँ कमरेड केपी ओलीसँग पार्टीको अध्यक्षसँग संवाद गर्नका निम्ति धुम्मराई जानु पर्थ्यो, वा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुराकानी गर्नका निम्ति पेरिस डाँडा जानु पर्थ्यो। उहाँको प्राथमिकता के थियो? म के देख्दछु भनेदेखि कमरेडहरू यो घटनामा चुक्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरो, हामीले कसैलाई पनि दबाब दिएर यो चाहिँ व्यक्तिको आस्था बदलिन्न भन्ने हामी मान्दछौँ। म त्यो कुरा मान्दछु। कमरेड रामबहादुर थापा, कमरेड टोपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणि थापा, कमरेड गौरशङ्कर चौधरी, दावा लामा लगायतका साथीहरूले अब केन्द्रीय कमिटीको उल्लेखनीय सङ्ख्या छ, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा निर्वाचित हुनुभएका उल्लेखनीय साथीहरूको सङ्ख्या छ। त्यो सङ्ख्या ती साथीहरूले, ती कमरेडहरूले स्वेच्छाले हामी नेकपा एमालेमा रहन्छौँ भनेर उहाँहरूले निर्णय गर्नुभयो। त्यसलाई हामीले स्वागत गरेका छौँ। जहाँसम्म यहाँले राख्नुभयो चर्चा, यहाँ के भनेदेखि जुन चर्चा गर्नुभयो कि निष्कासन गरेर के गरेर कारबाही गरेर, केही भएको छैन। निष्कासन भएको छैन, कारबाही भएको छैन, केही पनि भएको छैन। म स्पष्ट गरौँ
कि जसरी बाहिर प्रचार गरिएको छ उपाध्यक्षहरू हटाएको के भनेदेखि अध्यक्ष र महासचिव बाहेकका सबै पदहरू हटाएको सबैलाई चाहिँ पदमुक्त गरेको कारबाही गरेको यो केही पनि होइन। यो चाहिँ यस प्रकारको प्रायोजित प्रचार किन गरिएको छ कसरी भइरहेको छ म बुझ्दिनँ तर यो चाहिँ एक ढङ्गले हो भन्ने ढङ्गले चाहिँ प्रचार गरिएको छ जबकि सच्चाइ चाहिँ कसैमाथि पनि कुनै पनि प्रकारको कारबाही गरिएको छैन। सबैको जिम्मेवारी यथावत छ। पदाधिकारीको हो केही कार्यविभाजनहरू हामी चाहिँ यो पार्टीलाई स्मुथली एउटा चाहिँ गतिमा अगाडि बढाउनुभन्दा अगाडि संस्थागत रूपमा भनौँ थप चाहिँ भनौँ सबै एक ठाउँमा भेला भएर केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गर्नुभन्दा अगाडिको अवस्थामा दैनन्दिन केही त काम त हेर्दै गर्नु पऱ्यो नि हो। त्यो अवधिका निमित्त हामीले चाहिँ एउटा चाहिँ टेम्पोररी अस्थायी रूपमा यो ढङ्गले चाहिँ कामको व्यवस्था गरौँ न भन्ने हिसाबले कामको एउटा चाहिँ अस्थायी प्रबन्ध गरिएको मात्रै विषय छ। यसलाई चाहिँ के भनेदेखि ठुलो विषय बनाएर अनि त्यसको पदच्युत गरिएको सादिक माओवादी केन्द्रमा रहँदा रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका नेताहरू जसको तपाईँले नाम लिनुभयो उहाँहरू प्रचण्डको नेतृत्वमा हुनुहुन्थ्यो। अहिले केपी शर्मा ओलीको नेतृत्वमा समाहित हुन उहाँहरूले राजनीतिक निर्णय गर्नुभयो। उहाँहरूलाई ल्याउने कुरा उहाँहरूका बारेमा उचित जिम्मेवारी दिने कुराका सन्दर्भमा कहीँ पनि विवाद भएन। तर बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझीहरूलाई सम्मान दिँदै गर्दा तपाईँ संलग्न भएको एमाले पार्टी निर्माणमा तपाईँहरू जत्तिकै भूमिका निर्वाह गरेका माधव नेपाल, झलनाथ खनाल, अरू भीम रावल, सुरेन्द्र पाण्डे जस्ता नेताहरूलाई ह्युमिलिएसन गर्ने कुरा उपयुक्त हुन्छ। अनि कसैलाई यहाँ ह्युमिलिएसन गर्न उपयुक्त पनि हुँदैन, ह्युमिलिएसन गर्ने कोसिस पनि भएको छैन, ह्युमिलिएसन गरिएको पनि छैन, ह्युमिलिएसन गर्दा पनि गरिँदैन। हामीलाई राम्रोसँग थाहा छ सबैका। ठिक छ यस बिचमा अलिकति के अनपेक्षित घटनाक्रमहरू जरुर घटे। हामीले चाहिँ अव्यवस्थामा अब यो सम्झन पनि नसकिने खालका सम्झन पनि नपरोस् भन्ने प्रकृतिका घटनाहरू त घटेका छन् होइन। यो इतिहासको जिम्मा छोडिदियौँ हामीले, बढी इतिहासकारहरूले लेख्लान् अनि कुन पात्रले कुन प्रवृत्तिले के कस्ता चाहिँ नृत्य प्रदर्शन गरे, के कस्ता मञ्चनहरू भए, हाम्रो राजनीतिक परिदृश्यमा के कस्ता घटनाक्रमहरू घटित भए त्यो इतिहासकारहरूले लेखुन्। त्यसमा हामीलाई त्यति धेरै विगततर्फ फर्किएर समय व्यतीत गर्ने फुर्सद पनि छैन। जरुर धेरै पीडाजनक दृश्यहरू स्वतःमा आएका हुन् तर पनि हामी के भन्छौँ भनेदेखि हामी आजको यथार्थमा उभिएर भोलिको चाहिँ भविष्य निर्माण गर्नका लागि, मुलुकको भविष्य, जनताको भविष्य निर्माण गर्नका लागि केन्द्रित भएर लाग्नुपर्दछ भन्ने मान्यतामा छौँ। त्यस कारणले कसैप्रति पनि भेदभाव गर्ने, कसैप्रति पनि अनादर गर्ने, कसैलाई पनि अवमूल्यन गर्ने भन्ने प्रश्नै हुन सक्छ। तर एउटा कुरा के भने महाधिवेशनमा जाने जुन महत्त्वपूर्ण निर्णय छ त्यो निर्णय, त्यसपछि आयोजक समिति घोषणा गर्ने निर्णय, पार्टीका प्रदेश इन्चार्जहरू परिवर्तन गर्ने, वरिष्ठ नेता माधव नेपालको विदेश विभागमा रहेको एउटा जिम्मेवारी समेतलाई परिवर्तन गर्ने जुन खालका महत्त्वपूर्ण निर्णय गरिएको छ त्यो निर्णयमा उहाँहरू सहित संलग्न भएर गरेको भए फरक के पर्थ्यो भन्न खोजेको के? एउटा कुरा के छ भनेदेखि यो जुन भनेको छ नि यो पदच्युत गरिएको भनेर नि, पदच्युत होइन, जम्मी सामान्य एउटा चाहिँ हामी एक ढङ्गले हिजो त कस्तो अवस्थामा थियौँ भनेदेखि कानुनी रूपमा हामी एक ठाउँमा थियौँ, राजनीतिक रूपमा हामी दुई ठाउँमा थियौँ। कानुनी रूपमा एकताबद्ध, राजनीतिक रूपमा विभाजित भएको जस्तो अवस्थामा थियौँ नि त हिजो हामी। त्यो अवस्थाबाट एकताबद्ध हुनका निम्ति त केही कोर्स त लिने भयो नि, यसले केही समय लिने भयो नि हो। मनोवैज्ञानिक रूपमा, राजनीतिक रूपमा एक खालको चाहिँ यहाँहरूको तर्फबाट त्यस्तो भएन तर उहाँहरूले त यसलाई चाहिँ आफूलाई कारवाही गरेको अथवा तपाईँको अपमान गरेको रूपमा लिनुभएको छ र मूलत जेठ 3 भन्दा अगाडिको जुन परिस्थिति जुन यहाँहरूको थियो, एमाले पार्टी र माओवादी पार्टी दुईटा अलग अलग पार्टी थिए, त्योभन्दा बिचमा भएका घटनाक्रमहरूलाई सुन्ने मानेर त्योभन्दा पहिलेको परिस्थितिमा जानुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। सर्वोच्च अदालतको फैसलाले पनि मूलत एमाले त्यो रूपमा जानु पर्यो कि एकीकरणभन्दा पहिलेको अवस्थामा हुनुपर्छ भन्ने सन्देश दिया होइन र? त्यसमा त चाहिँ कहाँ विवाद छ त? कसले विवाद गरेको छ र? यो बिचको अवधि त सुन्नीको अवधि भइ नै हाल्यो नि। सुन्नीको अवधि भयो यो त। कसरी सुन्नीको अवधि हो भन्दाखेरि नेकपा एमाले पनि र नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेन भन्नुको अर्थ के हो भन्दाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग क्रियाशील हुने अवस्था सृजना भयो। त्यस अर्थमा हामी एकतापूर्वकको अवस्थामा पुग्यौँ। हामी चाहिँ 2075 साल जेठ 3 गते अपराह्न हामीले पार्टीलाई एकताबद्ध गरेका थियौँ। त्यो अपराह्नभन्दा अगाडिको कम्तीमा जेठ 3 गते बिहानको अवस्थामा पुग्यौँ नि त हामी। त्यो त सत्य हो। त्यस कारणले अब त्यो त्यहाँ पुग्यौँ भन्नुको अर्थ हामी त्यहीँ अडिएर बस्छौँ भन्ने पनि होइन नि। जेठ 75 साल जेठ 3 गते बिहानको अवस्थामा पुग्यौँ।
अथवा जेठ 2 गतेको अवस्थामा पुग्यौँ भन्नुको अर्थ त्यहीँ अडिएर बस्छौँ भन्ने त होइन। हामी गतिशील ढङ्गले गतिशील हुनुहुन्छ, तर त्यही कोणबाट अर्को पक्षलाई बोलाएर छलफल गरेर छलफल गर्ने कुरामा कहाँ छलफल गर्ने कुरामा समस्या छैन। त छलफलको श्रृङ्खला त सुरु भएको छ नि। हिजै मात्रै अध्यक्षले राख्नुभयो, ठिक छ। साथीहरूले अब के छ भनेदेखि धुमाराई आउनुपर्ने साथीहरू पेरिस डाँडातिर जानुभयो। पेरिस डाँडाबाट धुमाराई आउनै साथीहरूलाई टाइम लाग्यो। सम्पर्क संवाद पनि कतिपय सन्दर्भमा गर्न कोसिस गर्दाखेरि चाहिँ कतिपय सम्पर्क संवादहरू भएनन्, त्यो खालको स्थिति भयो। ल ठिक छ, साथीहरूलाई 28 गतेको बैठकका बारेमा साथीहरूलाई अब्जेक्सन छ, उहाँहरूका चाहिँ के गुनासाहरू छन्, भनाइहरू छन् भनेदेखि ठिक छ, आउने केन्द्रीय कमिटीको बैठकमा तपाईँहरूको के अब्जेक्सनहरू राख्नुहोस् न। त्यो केन्द्रीय कमिटीको बैठकले चाहिँ गरोस् न निर्णय। हिजो जुन ब्रेक थ्रु भयो तपाईँहरूका बिचमा छलफल भयो, त्यहाँ उहाँले राखिसक्नु भएको छ कि 28 गते गरेका निर्णयहरू फिर्ता लिने हो भने पार्टी एकताबद्ध हुन्छ, हामी सरासर चियापानदेखि सबै कुरामा सहभागी हुन्छ भन्नुभएको थियो। तर प्रधानमन्त्रीले त त्यो फिर्ता लिन्न भन्ने प्रकारको सन्देश गएको देखिन्छ, किनभने उहाँहरूको भेला यथावत छ। एउटा कुरा के हो भनेदेखि प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले स्पष्ट भाषामा भन्नुभएको छ, साथीहरूलाई 28 गतिको निर्णयका बारेमा कुनै अब्जेक्सन छ भने त्यो त अब्जेक्सन त केन्द्रीय कमिटीको बैठकमा राख्नुहोस् न। बैठकले चाहिँ तपाईँहरूको अब्जेक्सनलाई जायज ठान्यो भने त्यही निर्णय गर्ला। यो ठिकै छ, यो भएको कुरा ठिकै छ भने ठान्यो भने त्यही कुरा ठिक छ भनेर चाहिँ अगाडि जाला। किन त्यसकै आधारमा चाहिँ यो धेरै चाहिँ भनौँ न एउटा डिस्टेन्स फिल गर्नुपर्ने त कुनै कारण छैन नि भन्ने हिसाबले बहुत प्रश्नसँग राखिसक्नु भएको छ। छलफलकै विषय हुनु, ल ठिक छ, यो विषयलाई पनि छलफलको विषय बनाऊ न। केन्द्रीय कमिटीको बैठकमा 28 गतिको निर्णय, 28 गतिको बैठक, त्यसले गरेका निर्णय ठिक बेठिक के हुन् भनेर चाहिँ छलफलको विषय बनाउनु। त्यही एउटा निर्णयले तपाईँको पार्टीमा दयार सिर्जना गर्ने र तपाईँहरू दुई फेरि एमाले पनि अलग अलग जानुपर्ने परिस्थिति आउनुभन्दा त त्यो फिर्ता लिन तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजे। त्यता कुरा होइन, यो फिर्ता लिने नलिने भन्ने प्रश्न होइन। यो प्रश्न के हो भनेदेखि म भन्न चाहन्छु, कमरेड रामबहादुर थापा, टोपबहादुर रामी जस्ता नेताहरूलाई जिम्मेवारी दिएर कहीँ कुन चाहिँ गल्ती भयो त? अनि उहाँलाई जिम्मेवारी दिँदा गल्ती भएन, तर माधव नेपाल, झलनाथ खनाललाई जिम्मेवारीबाट विहीन बनाउँदा उहाँहरूलाई जिम्मेवारीबाट विहीन गराएकै छैन। उहाँहरू वरिष्ठ नेता नै हुनुहुन्छ, अहिले पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। जिम्मेवारी हेरफेर भएको छ। अनि हेरफेर त के छ भने त्यो त के छ इन्चार्जहरू बदलिएका छन्। त्यो किन भन्दाखेरि हामी कार्यकर्ताहरू भिडिसके। हामी चाहिँ म अघि पनि भने नि मैले, हामी चाहिँ कानुनी रूपमा एक ठाउँमा, राजनीतिक रूपमा अलग अलग भइसकेको अवस्था थियो। त्यो ठाउँबाट कानुनी पनि र राजनीतिक रूपमा पनि एक ठाउँमा आइपुगेर सहज सहकार्यको स्थितिमा पुग्नका निम्ति केही समय लाग्ने स्थिति देखियो नि त। त्यो अवस्थामा त दैनन्दिन त काम त गर्नु पऱ्यो नि। हो, त्यस अवस्थामा यो चाहिँ एउटा एक ढङ्गले भन्दा अस्थायी प्रबन्ध हो। यो केन्द्रीय कमिटीको बैठकमा फेरि पनि छलफल हुनसक्छ, त्यसमा चाहिँ विचार पुनर्विचार हुनसक्छ, त्यो कुनै ठुलो कुरो छैन। तर मानिसहरूले त पदाधिकारीमा, स्थायी कमिटीमा तपाईँको पक्ष अथवा प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको जुन पक्ष छ अहिले, यद्यपि यो सग्लो पार्टी हो, अब तपाईँहरूले आफैले अभ्यास राजनीतिक रूपबाट अलग अलग गरिराख्नु भएको छ, त्यस हिसाबले हामीहरू पक्ष भन्न बाध्य छौँ कि त्यो पक्ष चाहिँ अल्पमतमा छ र निर्णय गर्न फेरि हम्मे पर्ने भएको भएर आफूलाई सहज बनाउन नयाँ 22 जनालाई केन्द्रीय सदस्यमा थपेर केन्द्रीय समितिमा चाहिँ बहुमत पुर्याउनका लागि यो काम गरिएको हो भनेर भनिएको छ। यो चाहिँ के छ भन्दाखेरि दुईवटा कुरा म बताउँछु। हिजो हाम्रोमा चाहिँ के छ भनेदेखि अनुकूलतामा सुविधामा चाहिँ परिस्थितिको विश्लेषण आफ्नो सुविधाअनुसार गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। आफ्नो सुविधाअनुसारको परिस्थितिको विश्लेषण गर्नु हुँदैन। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदासम्म हामीले के भनेका थियौँ भने अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट नयाँ नेतृत्व नआउँदासम्म यो सङ्क्रमणकालीन अवस्थामा छ। त्यो कालखण्डमा हामी सहमतिका साथ, मूलत सहमतिका साथ निर्णय गर्छौँ भन्ने मान्यतामा नेकपा थियो। तर कमरेडहरूले के भन्नु थाल्नु भने होइन, कहाँ हुन्छ, बहुमतले निर्णय गर्छ, त्यस कारणले बहुमतको निर्णय भनेर बहुमतको निर्णयका अभ्यासहरू चाहिँ तपाईँले देखिसक्नु भएको छ। सतहमा त्यस खालका आइ नै सकेका छन्। थोरै म यसमा जोड्छु, तर पहिला नेकपा हुँदै गर्दा यहाँहरूको अनुकूलता भएका बेलामा फेरि बहुमतका आधारबाट निर्णय गर्न त यहाँले सुरुवात गर्नुभयो जस्तो प्रदेशहरूका सरकार निर्माण गर्ने बेलामा। अनि अब जब प्रधानमन्त्री र प्रचण्डको बिचमा गठबन्धन थियो, माधव नेपाल चाहिँ नोट अफ डिसेन्ट लेखेर हिँड्नुपर्ने परिस्थिति यहाँहरूबाट एउटा कुरा सहमतिको पनि एउटा रचनात्मक परिभाषा हुनुपर्दछ। सहमति भनेको चाहिँ ढुङ्गाको अक्षर जस्तो कि एकदम ठ्याक्क सबैको सम्पूर्ण सहमति भन्ने अर्थमा मूलभूत रूपमा सहमतिको कुरा हो। त्यसकारण हामी सहमतितर्फै अगाडि बढिरहेका थियौँ, सहमतिबाटै अगाडि बढिरहेका थियौँ। तर सहमति हिजो चाहिँ सहमतिबाट निर्णय गर्ने हामीले संस्थागत प्रबन्ध नै गरेका थियौँ। त्यति बेला चाहिँ बहुमतले निर्णय गर्न सक्छ भन्ने कुरामा साथीले जोडबल गर्नुभयो। अब अहिले चाहिँ के छ त भन्दाखेरि हामी त नेकपा एमालेको विधान अन्तर्गत परिचालित छौँ नि। यति बेला त नेकपा एमालेको विधानमा कहीँ पनि सहमतिबाट निर्णय गर्ने भन्ने लेखा छैन।
सहमतिबाट निर्णय गर्न पाइँदैन भने पनि छैन। सहमतिबाट निर्णय गर्नु हाम्रो प्राथमिकताकै विषय हुन्छ। कुनै पनि विषयमा सहमति कायम गरौँ, सहमतिबाट निर्णय गरौँ, यो हाम्रो प्राथमिकताको विषय हुन्छ। तर सहमति भएन भने हामी के गर्छौँ त? अनिर्णयको बन्दी बन्छौँ? बन्दैनौँ। त्यस कारण यो खालको छ। अब यति बेला साथीले अब ठिक छ, सहमतिमा त जाने नै हो, सहमतिलाई प्राथमिकतामा राख्ने नै हो, तर नेकपा एमाले अनिर्णयको बन्दी भएर त बस्न सक्दैन। त्यस कारणले मैले के देख्छु भनेदेखि यो यसबिचमा भएका प्रयासहरूलाई म विशेष गरिकन भन्न चाहन्छु। हामी रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता नेताहरू, प्रभु शाह जस्ता नेताहरू होइन, जो चाहिँ एउटा आन्दोलनले निर्माण गरेका नेताहरू हुनुहुन्छ, मणि थापा हुनुहुन्छ, गौरीशङ्कर चौधरी हुनुहुन्छ, दावा लामाहरू हुनुहुन्छ, लगायतका नेताहरू जो देशभरि नै हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेको राजनीतिक निर्णयलाई चाहिँ हामीले अनर नगर्ने, उहाँहरूले चाहिँ आन्दोलनमा चाहिँ आफ्नो आस्थाको विश्वासको आधारमा कम्युनिस्ट आन्दोलनमा योगदान दिने परिस्थिति निर्माण नगर्ने, उहाँहरूको राजनीतिक निर्णयलाई अनर गर्ने माधव नेपाल, झलनाथ खनाल पक्षमा जो सहभागी भएका नेताहरू हुनुहुन्छ त्यो समूहलाई चाहिँ किनाराको साक्षी बनेर तपाईँको बिना शर्तार थपडी बजाउने हो भने चाहिँ तपाईँहरूलाई स्वागतै छ, होइन भने चाहिँ आफ्नो बारेमा सोच्नुहोस् भने जस्तो यो निर्णय प्रक्रियाले त्यस्तो देखायो। फड्की किनाराको साक्षी पनि होइन, उहाँहरूलाई फड्की अनि हामीहरू कोही पनि फड्की निर्णय गराएर बोलाउने भने त फड्की किनाराको साक्षी नै बनाउने काम भयो नि। फड्की किनाराको साक्षी हामी कोही पनि होइन, उहाँहरू पनि होइन, हामीहरू कोही पनि होइन। हामी आन्दोलनका एउटा यो आन्दोलनका अभियन्ता नै हौँ हामी सबैजना। त्यस कारणले के छ भने यो आन्दोलनलाई गतिशील ढङ्गले लिएर जानका लागि बिचमा विकसित भएका असमझदारीहरूलाई न्यूनीकरण गर्नका लागि, समझदारी विश्वास बढाउनका लागि अब बैठकमा जाउँ न त। बैठकमा जाउँ, बैठकभन्दा अगाडि परस्परमा संवाद गरौँ, छलफल गरौँ। हिजोको छलफल तपाईँले अध्यक्षको के भन्छ प्रधानमन्त्रीको चाहिँ विशेष जिम्मेवारी हो, मुख्य जिम्मेवारी हो भन्नुभयो। त्यही जिम्मेवारी बोध भएर त उहाँले चाहिँ हिजोको बैठकका निम्ति उहाँले इनिसिएटिभ लिनुभयो होइन। त्यही जिम्मेवारी बोध भएर त विभिन्न ढङ्गका औपचारिक अनौपचारिक कुराहरू भइ नै रहेका छन्। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि यो 28 गतेको बैठकलाई अघि सारेर नेपाल कम्युनिस्ट पार्टीको एकतामा चाहिँ दरार सिर्जना गर्ने खालका क्रियाकलाप कसैले पनि गर्नु हुँदैन। 28 गतेको बैठकले अरू केही पनि गरेका छैन। जम्मा जम्मी कमरेड रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायतका साथीहरूलाई जो देशभरि नै हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको कन्भिक्सनको आधारमा, विश्वासको आधारमा चाहिँ अगाडि बढ्ने एउटा राजनीति आधार त्यसले निर्माण गरे हो। त्यो कसैको पनि अहितमा छैन, त्यो कसैको पनि अहितमा छैन। अत्यन्त अमिलो मन बनाएर अलग अलग गुटमा सहभागी भएका तपाईँको पार्टीका अर्को पक्षका नेताहरूलाई चाहिँ यहाँ आउन सहज वातावरण बनाउनुको सट्टामा निर्णय गरेर अब आउनुहोस् भनेर भन्दाखेरिमा चाहिँ यो अहिले पहिलो लटमा चाहिँ उहाँहरूलाई हुर्मत लिन खोज्दा चाहिँ पहिलो चरणको पार्टी अध्यक्षहरूको, वरिष्ठ नेताहरूको, तहका नेताहरूका सन्दर्भमा त यो यही रूपबाट अगाडि बढ्दा पनि फरक पर्दैन। तर तपाईँको पार्टी वडा तहसम्म, गाउँ तहसम्म जुन यसको चाहिँ सशक्त सङ्गठन छ, यसमा भविष्य देखेर तमाम राजनैतिक नेता कार्यकर्ता जो संलग्न हुनुहुन्छ, स्वयं तपाईँ आफ्नै पनि तपाईँहरूको स्तरका नेताहरूको पनि भविष्य अझै धेरै बाँकी छ यो देशका लागि योगदान गर्न। यदि यस हिसाबले तपाईँहरूको तर्फबाट भूमिका निर्वाह गरिएन र यो पार्टी फुट्यो भने तपाईँलाई के फाइदा हुन्छ, कसलाई फाइदा हुन्छ? किन फुट्ने? तपाईँले ठिक, तपाईँको प्रश्न मलाई मैले ध्यानपूर्वक सुने। किन फुट्ने? फुट्ने कुरो किन सोच्ने? के आवश्यकता छ फुट्नुपर्ने? फुटेर उपलब्धि के हुन्छ? फुट्यो झन्डै फुट्यो को अवस्था त हामी पुगिसकेका हौ नि। त्यसले के उपलब्धि दियो भन्दाखेरि पहिला फुटेर पनि प्रयास गरेर तपाईँले हेर्नुभयो, हेरिसकेका छ भन्दाखेरि फुट्ने विभाजन गर्ने कुरा त हाम्रो कल्पनामा पनि छैन। हामी फुट र विभाजनको कल्पना गर्दैनौँ। कुरा के हो भनेदेखि बिचमा विकसित भएका असमझदारीहरू, बिचमा विकसित भएका अन्तर्वेदहरू, बिचमा विकसित भएका कटुताहरूलाई हामी संवाद, सरसल्लाह, विमर्शका माध्यमबाट समाधान गर्दै संस्थागत रूपमा निर्णय गरेर अगाडि बढ्छौँ नि। अब फुट्नुपर्ने कुनै आवश्यकता, संस्थागत निर्णय गरेर अगाडि बढ्ने भने किन फुट्नु पर्यो? तर बाहिर एउटा के सन्देश गइराखेको छ भने एमाले अहिले बन्यो, एमाले र माओवादी नबन्दै गर्दा तपाईँहरू पनि नेकपामा दाबी गरिराख्नु भएको थियो, त्यसको चुनाव चिन्ह सूर्यमा दाबी गरिराख्नु भएको थियो र उतापट्टि उहाँहरू जो माधव नेपाल र प्रचण्ड जो सँगै हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही दाबी थियो। एमालेको दाबी कसैले पनि गरेका थिएन। तर फुटिसके पछाडि तपाईँहरू चाहिँ पहिलेदेखिकै एमाले, माधव नेपाल, झलनाथ खनालहरू चाहिँ अहिले पछि एमालेमा आउनु खोजेको जस्तो सन्देश दिन खोजिएको छ, किनभने सामाजिक सञ्जालहरूमा त्यस्तै उहाँहरूलाई एमालेमा स्वागत छ भनेर भनिएको छ। र अर्को कुरा के भने एमाले बनाउने, एमालेलाई विघटन गर्ने
र एमाले अघि बढाइरहेको सिद्धान्त जनताको बहुदलीय जनवादलाई विघटन गर्ने कामको नेतृत्व त अहिलेको पार्टी अध्यक्षले गर्नुभयो। किन पार्टी एकीकरण गर्ने काम त पार्टी अध्यक्ष र तपाईँले गर्नुभयो हो। मूलत अरू नेताहरू त एक हिसाबले खालि एकता विरोधी नहुने भाका भएर पनि असहमतिहरूलाई मुटुमाथि ढुङ्गा राखेर थपडी बजाएको परिस्थिति मात्रै थियो। एकता तपाईँहरूले गर्ने, नेकपा तपाईँहरूले बनाउने, माओवादीसँग एकता पनि तपाईँहरूले गर्ने, बिचमा गठबन्धन बन्दै गर्दा पार्टीभित्रको आन्तरिक गठबन्धनमा चाहिँ माधव नेपाल र प्रचण्ड एक ठाउँमा जाने बित्तिकै अहिले प्रचण्डसँग उहाँहरू लाग्नु भएको छ भनेर किन त्यति धेरै सशङ्कित हुनुभएको? होइन, लाग्नु भएको छ भने त्यस कारणले जनताको बहुदलीय जनवादप्रति त्यो चाहिँ निष्ठा राख्ने नेताहरू होइन त चाहिँ त्यो त निष्ठा त व्यवहारमा प्रकट भइ नै हाल्छ। त्यस कारणले त्यही अर्थमा त मैले भनेको जनताको बहुदलीय जनवादलाई छोडेर नेकपा एमाले छोडेर अनि चाहिँ अन्यत्र कहाँ जानु होला र साथीहरू भन्ने मेरो चाहिँ त्यो मेरो मनको ठम्याइ त्यो हो। त्यस कारणले म के भन्छु भनेदेखि जनताको बहुदलीय जनवादलाई छोड्नका निम्ति अहिलेको नेतृत्वले खास गरी अध्यक्षले हामीले चाहिँ परित्याग गरेको भन्ने जुन यदाकदा चर्चा हामी गरेको जनताको जनवाद भनेर मान्नुभयो, त्यो चाहिँ के भनेदेखि त्यो पहिलो कुरो त हामी जे निष्कर्षमा पुग्यौँ त्यो साझा निष्कर्ष हो। दोस्रो कुरो हामीले अघि सारेको निष्कर्ष जनताको बहुदलीय जनवादका विरुद्धमा छैन। तपाईँ कन्टेन्टमा गएर हेर्नुहुन्छ भने दोस्रो त्यो कुरा हो। त्यस कारणले जनताको बहुदलीय जनवादका विरुद्ध यो नेतृत्व छ भन्ने कुरा न कसैले पत्याउँछ न त्यसमा चाहिँ समय व्यतीत गर्नु आवश्यक नै छ। म त्यो त्यतातिर जान्न। त प्रश्न के छ भनेदेखि कोही चाहिँ हामी पुराना एमाले कोही नयाँ एमाले भन्ने अर्थमा हामी बुझेका छौँ कि चलेका छौँ कि गतिविधि गरेका छौँ कि भन्ने कुरा होइन। हामी एउटा जरुर यो हो कि हिजो एउटा स्थिति के देखियो भनेदेखि कमरेड माधव नेपाल खास गरिकन कमरेड झलनाथ खनाल उहाँहरू चाहिँ अब त्यो प्रचण्ड कामरेडसँग नजिक हुनुभएको त सत्य हो नि पछिल्लो कालमा तपाईहरु हुनुहुन्थ्यो फेरि पहिलो कालमा। तर त्यो तहको इस्यु वाइज कुनै नजिक भएको विवाद कम थियो त्यो बेला। इस्यु वाइज कुनै विषयमा कोसँग सहमति असहमति हुने कुरा त हुन सक्छ। तर एउटा चाहिँ ढिकै बनेर चाहिँ एउटा चाहिँ मोर्चाबन्दीको तहमा त त्यसभन्दा अगाडि पुगे पनि थिएन। त्यो तहमा कमरेड पुग्नु भएको हो। त्यो तहमा पुग्नुपर्ने आवश्यकता थिएन भन्ने हाम्रो भनाइ हो। त्यस अर्थमा के छ भनेदेखि प्रचण्डसँगको सङ्गत छोडेर एउटा स्थिति त हो नि, प्रचण्डसँगको सङ्गत छोडेर अब चाहिँ के भनेदेखि पार्टी अध्यक्षका नाताले कमरेड केपी ओलीसँग सङ्गत गर्नुपर्ने परिस्थिति त निर्माण भएकै हो नि। अब यो त्यस हिसाबले अब एकताबद्ध भएर तपाईँले सग्लोबाट कुनै प्रश्न खडा हुने स्थिति छैन भनेर भनिरहँदा एकीकृत ढङ्गले तपाईँको पार्टी सग्लो ढङ्गले कसरी कहिले अगाडि बढ्छ, कति समय लाग्छ? कहिले भन्ने मलाई त्यो कहिले भन्ने नै परेन। अब यो चाहिँ अब हामी यो सुप्रिम कोर्टको निर्णयपछि हामीले चाहिँ अब पार्टीलाई नेकपा एमालेलाई हिजोको विधानको आधारमा नेकपा एमालेको जुन 9औं आदेशले पारित गरेको विधान छ त्यो विधानको आधारमा संस्थागत ढङ्गले हामी यसलाई सञ्चालन गर्छौँ। विधान तोड्नुको सुरुमै भन्ने आरोप छ यहाँहरूलाई। आरोप त यस्तो छ नि, आरोप र यथार्थ सधैँ मिल्दैन नि। कहिलेकाहीँ आरोप र यथार्थ मिल्न पनि सक्छ। अब यो सन्दर्भमा आरोप र यथार्थ मिल्दैन। र अन्तिममा यहाँलाई मैले प्रश्न सोध्न चाहेँ कि अहिले तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार निरन्तर चलिरहेको छ र पार्टी अलग भए पनि माओवादीले समर्थन दिइरहेकै छ, उसले फिर्ता लिएको छैन। तर अब प्रश्न रूपमा के छ भने सरकार परिवर्तनको गठबन्धन खेल आरम्भ भइसकेको छ। राजनीतिक पार्टीहरू तीव्र छलफल र बहसमा छन् कि यो सरकार निरन्तर अगाडि बढ्नका लागि जसपा लगायतका दलहरूसँग यहाँको छलफल टुङ्गोमा पुग्यो, निष्कर्षमा पुग्यो या पुगेन, या माओवादीले नै जुन समर्थन दिएकै छ त्यसैलाई निरन्तर अगाडि बढाउने सन्दर्भमा के गरिराख्नु भएको छ? मैले के देख्दछु भनेदेखि दुईटा सिनारियो, या त यो सरकारले निरन्तरता पाउँछ या मुलुक निर्वाचनमा जान्छ। त्योभन्दा तेस्रो सिनारियो मैले देखिरहेको छैन। हामीले के देख्यौँ भनेदेखि यो प्रतिनिधि सभाले अब सायद अब आफ्नो अभिभावक पुरा गरे कि क्या हो भन्ने ठानेर प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय गरेका थियौँ। प्रतिनिधि सभा पुनःस्थापित भयो। अब अहिले चाहिँ कोर्टको निर्णय, अदालतको निर्णयलाई हामीले मानेका छौँ। तर देख्नुभएको छ बैठक बस्न सकेको छैन, बैठक चल्न सकेको छैन। अकारण कुनै कारण छ बैठक बस्न नसक्ने, चल्न नसक्ने? जब प्रतिनिधि सभा यो अवस्थामा पुग्छ भनेदेखि प्रतिनिधि सभाले अब बाँकी समय कसरी काम गर्ला भन्ने प्रश्न त उपस्थित भएकै छ।
त्यस कारणले अब मलाई के लाग्छ भनेदेखि यो सरकार भनौँ न या त यो सरकारले निरन्तरता पाउँछ कि फेरि चुनावमै जान्छ या मुलुक चुनावमा जान्छ। तेस्रो विकल्प मैले देख्दिनँ र मलाई के लाग्दछ भनेदेखि आज पनि यदि प्रकट हुने अवस्था सृजना हुने हो भनेदेखि आज पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा स्पष्ट बहुमत छ सदनमा। र मलाई लाग्दछ कि यो चाहिँ सदनमाथिको जुन विश्वास हो प्रधानमन्त्रीको त्यसै अर्थ उहाँले भनिरहनु भएको छ। साथीले समर्थन फिर्ता लिनुहुन्छ भने ठिक छ, फिर्ता लिनुहोस्, म विश्वासको मतमा जान्छु। नियम त्यही हो, विश्वासको मतमा जान्छु। सदनको विश्वास जित्न सक्यो भनेदेखि सरकार त्यही ढङ्गले अगाडि बढ्छ, जित्न सकिन भनेदेखि तदनुकूल अगाडि बढिन्छ। विकल्पमा अर्को गठबन्धन बन्ने सम्भावना कोसिस त भइरहेका छन्, तर ती कोसिसहरू कामयाब हुन्छन्, पुरा हुन्छन्, त्यो चाहिँ नतिजामूलक हुन्छन् भन्ने मलाई पुरा हुन यहाँहरू पनि दिनुहुन्न होला। हामी त्यसरी लागिरहेका छैनौँ। हामी सरकार टिकाउनका निम्ति अथवा अर्को समीकरण बन्न नदिनेका निम्ति हामी लागिरहेका छैनौँ। हामी त सहज र सामान्य अवस्थामा छौँ। सहज र सामान्य अवस्थामा के छौँ भनेदेखि हामी ठिक छ, अहिले चाहिँ सरकारसँग त सरकारले विश्वास, यसले त बहुमतको विश्वास जितेकै छ। बहुमतको विश्वास कसैले चाहिँ भनौँ न समर्थन फिर्ता लियो भनेदेखि अथवा बहुमत सरकारलाई दिएको समर्थन कसैले फिर्ता लिनुभयो भनेदेखि त्यति बेला हामी सदनको विश्वास लिन हामी अगाडि बढ्छौँ। विश्वास जित्न सक्यौँ ठिक छ, जित्न सकेनौँ भने तब पनि ठिक छ, परिणाम मानेर हिँड्छौँ। त्यसै हामी सहज र सामान्य मोडमा चाहिँ काम गरिरहेछौँ। महत्त्वपूर्ण समय दिनुभयो, व्यस्तताका बीच आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकहरू, आज हामीले अर्थमन्त्री एवं नेकपा एमालेका एकजना वरिष्ठ नेता विष्णु पौडेलसँग बहसको यो श्रृङ्खलामा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।